लिएर आउँछ र किमलाई आफ्नो फिलिङ्स एक्सप्रेस गर्न थाल्छ र भन्छ कि किम सधैँ जस्तो उनको सपनामा आउने गर्छिन् जसको कारण उनी सुत्न सक्दैनन् र बिस्तारै बिस्तारै उनलाई प्रेम पनि गर्न थालेको भनेर भन्छ। यसरी नै केही समय बित्छ र एक दिन किम क्लोडलाई अचार र आइसक्रिम खान मन लागेको भनेर भन्छिन्। क्लोड त्यसपछि किम पक्कै पनि प्रेग्नेन्ट हुन लागि भनेर मनमनै खुसी हुन्छन्। क्लोड किमको लागि भनेर आइसक्रिम र अचारको साथसाथै केही मेकअपका सामग्रीहरू र एउटा चिटिक्क परेको ड्रेस पनि किनेर लिएर आउँछन्। किमले त्यसपछि क्लोडलाई भन्छे, म यो ड्रेस तब मात्र लगाउँछु जब तिमीले मेरो लागि एउटा ठूलो ऐना किनेर लिएर आउँछौ ताकि म आफूले आफूलाई हेर्न सकौँ। क्लोडले किमको सबै डिमान्ड पूरा गरिदिन्छ र एक साझा दुवैजना सँगै डिनर गरिराखेको बेलामा क्लोडले उनले आई वान्ट टु किल क्लोड यानि कि म क्लोडलाई मार्न चाहन्छु भनेर लेखेको नोट उनले देखिसकेको कुरा बताउँछन्। तर पनि उनी किमलाई प्रेम गर्न थालिसकेको र उनलाई कुनै पनि किसिमको हानि नपुर्याउने कुरा बताउँछन्। तर किमले उनलाई रिजेक्ट गर्छे र उनलाई घर फर्किन मन लागेको कुरा बताउँछे। त्यसपछि मुभी अर्को सिनतर्फ जान्छ।